पुलमा आइपुग्ने बेलामा दुईवटा ढुङ्गा माथिबाट झर्दै गरेको थिएँ होइन, त्यस क्रममा चाहिँ मैले रोकेँ, स्लो गरेँ गाडी, स्लो गरिसकेपछि तपाईँको लगभग 10 सेकेन्ड जति म अटिने बेलामा अनि त्यसको त्यहाँ फेरि माथिबाट चाहिँ ठुलो पहिरो झरेको थियो, त्यसको त्यहाँ मैले गाडी स्लो गरेर अनि फेरि 100 मैले फेरि कल गरेर अनि काठमाडौँ जानकारी गराएर अनि मुगिङ प्रहरीलाई चाहिँ अनि फेरि तपाईँको कल गर्न लगाइदिएँ। भनेपछि तपाईँले नै सूचना दिएपछि आएको? सूचना पहिला सुरुमा मैले नि दिएको, 100 कल गरेर चाहिँ मैले अनि मुगलिन प्रहरीलाई चाहिँ यसरी जानकारी गरिदिन्छ। मुगलिन सडक खण्डमा चाहिँ मुगलिन पुग्नुभन्दा 2 किलोमिटर यता नपुग्दै यता चाहिँ तपाईँको चाहिँ पहिरो झरेर चाहिँ बाटो अवरुद्ध भएछ भनेर चाहिँ मैले त्यसरी चाहिँ अलिकति जानकारी गराइदिएँ। स्लो भएर तपाईँहरू चाहिँ अलिक स्पिड भए पनि तपाईँहरू पर्ने सम्भावना थियो के हो? स्पिड भइदिए त पर्ने सम्भावना। हामी चितवन नानघाटबाट काठमाडौँ जाँदैथ्यौँ, 7:30 को हाराहारीमा ठ्याक्क यहाँ आइपुग्दाखेरि अगाडि एउटा गाडी थियो, बुङ्ग धुलो उड्यो झऱ्यो है, दुइटा ढुङ्गा थियो, त्यसै घोड्याका गरेर भुवाकै खस्यो अनि गाडी रोकेर हामी रोकेर त्यहाँदेखि चाहिँ ढोक्सा खोलेर प्यासेन्जरहरूलाई चाहिँ स्यान्ड डाउन गऱ्यो। अब अहिलेसम्म जाँदै छौँ, पछि खुल्छ अब थाहा छैन है। फर्स्टमा चाहिँ मैले भिडियो खिचेको छु, भिडियो पनि छ यहाँ। अब यस्तो दैनिक तपाईँहरू सधैँ जसो यो राजमार्ग भएर हिँड्नुहुन्छ, ठाउँ ठाउँमा यसरी पहिरो, आज त तपाईँ अलिकति स्लो हुनुभयो, जोगिनु भयो, अब तपाईँ लगायतका यहाँ चल्नेहरू अब कति बेला अब माथिबाट चाहिँ झर्ला, ढुङ्गा झर्ला, के झर्ला, होइन, सुरक्षित हुनुहुन्न, त्यो त छैन सुरक्षित। खास चाहिँ यो यस्तो खालको पहिरो छिनछिनमै जानु कसको कमजोरी हो यो खास चाहिँ? यो अब कसो अब राज्य कमजोरी, अब हामीले भन्नुपर्दाखेरि विषयमा राज्य धेरै कमजोरी छ। अब रातिको समयमा जोखिमपूर्ण यात्रा त्यसै छ, अब बाटोहरू राम्रो छैन, समयमा आइपुग्दैन गाडी, कुनै पनि बाटोहरू काहीँ पनि अहिले राम्रो छैन, बाटो पश्चिम राजमार्ग बाटोहरू, अनि यस्तो छ अब राज्यहरूले अब त्यति राम्रोसँग केयरफुल छैन बाटोको लागि, यात्रुहरूको लागि गन्तव्यसम्म पुर्याउनलाई अब चालकहरूले पनि धेरै गाह्रो छ होइन, बाटोहरू धेरै कमजोरीहरू छ, बाटोको अवस्था राज्यले यसको लागि हेर्दैन जनताको लागि, अब कुनै समयमा टाइम टेबलमा पुर्याउन सक्दैन चालकहरूले, धेरै गाह्रोहरू छ। अस्ति सिमलतालमा चाहिँ 2 बस हराए, तपाईँलाई थाहा छ नि होइन? हिजो गृह मन्त्रालयमा चाहिँ त्यो एउटा छानबिन गर्न कार्यदल बनेको थियो कि, तिनले चाहिँ प्रतिवेदनमा के भनेको छ भने चालकहरूको पनि असावधानीका कारण त्यो घटना भएको अरे, त्यस्तो लाग्छ? त्यसमा लाग्दैन, चालकहरूको त्यो गल्ती छैन, चालकहरूले त्यति अब त्यति चाहिँ चासो लिएर के अरे कस्तो छ मौसम त्यो चाहिँ ख्याल गरेन, अनाधुन गए, त्यस कारणले पनि त्यस्तो घटना भयो भन्ने कुरो आयो। रातिको समयमा किनभने अब तपाईँको अब माथिबाट पहिरो आउँछ भन्ने कुरो त कसले देखा हुन्छ र, गाडीको लाइटले गर्दाखेरि बाटो मात्रै देख्ने हो, माथि त सबै त भिर पखेर त हामीले देख्नु सक्दैन नि त चालकले, सकिन्छ भन्नुहोस् त, सकिँदैन, त्यो भएको कारणले गर्दाखेरि अब कहाँ पहिरो आउँछ, यो त मैले बिहान अहिले बिहान भएको कारण उज्यालो भएको कारणले गर्दाखेरि पुलको मोड आइपुग्नु बित्तिकै मैले माथि 2 ढुङ्गा झरेर देखेँ, भनेपछि मैले यहाँ रोकेँ गाडी, रोक्दा रोक्दा म यहाँ आइपुगेँ, अब त्यो ढुङ्गा झर्दा झर्दै म अगाडि गएको भए पनि त के हुन्थ्यो होला त, म पनि त सायद पुरिनु सक्थेँ होला, यस्तो विषय त हामीलाई थाहा हुँदैन नि त, सबै कुरो चाहिँ चालककै मात्रै चाहिँ गल्ती हुन्छ भन्ने कुरो हुँदैन नि त। पनि धराव जस्तो बनाएर सडक विभागले छोडिदिएको कारणले खसेको, यो कुनै पानी सानी पहिरो कारणले चाहिँ होइन, अझै पनि त्यस्तै छ तर त्यो झार्नेतिर कसैको पनि पकड छैन हो। अब अनि अब मेन कुरो त के हो भने नेताहरूमा सत्ताको लुचा पनि कतै ठिक छ, अब नेपालको जनता सोझो छ, चेपी पनि भयो मरे पनि भयो होइन, यति चाहिँ जो एक दिन डोजर लगाएर झार्थ्यो भने यहाँ त्यस्तो हुँदैन है, तर झार्नु छैन भनेको यो चाहिँ सडक विभागको कमजोरीका कारणले आज तपाईँहरू अलपत्र पर्नुभयो होइन, अनि अब यो गृह प्रशासनको कमजोरी कारणले गर्दाखेरि 3-4 घन्टा भइसक्यो जाम भएको, अझै पनि खुलिरहेको छैन, हामी सोझो भएको कारणले गर्दाखेरि नि त।